गाइस फाइनल्ली अब आज हामी चाहिँ टक्क लाएर हल्का फुल्का रमाइलो गर्न जान लाग्यो। हाम्रो सम्झी पुरै ड्युबमा हुनुहुन्छ है, पुरै ड्युब हामी रमाइलो गर्न जान लाग्यो। भिडियोहरू हेर्दिनु अब बाँकी हाम्रो राजदाई सेनकोहरू राम्रो चाहिँ सबैजना घरतिर बस्नुभयो। भिडियो हेरिदिनु, इन्जोय गरिदिनु। आज कहाँको टुर भन्दा हजुर कहाँको टुर भनेर भन्नु। आज चाहिँ हामी सिमैडार जान लाग्यो चिल हुनलाई। टक्क लाएर अहिले चाहिँ के ट्रेन चलिरहेछ भने होइन चितवनको सब मान्छेहरू छ नि पुरै घरमा मासु पकाएर खाँदा खाँदा वाक्क भएर हामी पनि अब पुरै जङ्गलतिर पसेर खोला नालाको छेउमा बसेर मासु पकाएर खाइदिउँ भनेर जान लाग्यो होइन। भिडियो हेरिदिनु, इन्जोय गरिदिनु, रमाइलो गरिदिनु। तपाईँहरू पनि गइदिनु, तपाईँहरू नि जानुपर्छ भिडियोहरू हेर्नु होइन, कस्तो लाग्छ। यही हो गाइस, केटाहरू चाहिँ अगाडि छ है, अगाडि बस्दिनँ पुरै 90 हाने केटाहरूले नि। गर्मी छ गाइस आज एकदम यार, लास्ट गर्मी छ। घाम आउँछसम्म घाम लागेको थिएन, अहिले चाहिँ पुरै घाम लागेर उडा गरी भइसक्यो। पुरै अब यस्तो पारामा हामी अगाडि वेलकम टु हेल ए यहाँ पो हो। ओ राजदाई, ओ राज सम्धी, ओ हिरोहरू त्यहाँ खोइ त किनेन। लकडाउन लाग्छ यसलाई नै हाई गरिदिनु न। हाई टिकटक बनाउने हो क्या दाइ आज बनाउने होइन। तपाईँ त टिकटकमा लाइभ बस्यो हिजो टिकटक बनाउनु लाग्यो। हिजो म त्यस्तो डेन्जर ठाउँमा गएको। कस्तो भन्नु है? तिनवटा डाँडा चढेर गएको हिजो म। आज जानुपर्छ त्यो सिमडा हो होइन हिजो त्यता होइन, यता फुलफुली एउटा माथि पर्छ एउटा बाटो रात बाँध्नु ओ बल्ले बल्ले टोम मको हो। ए रात बाँड्न जानु अरे उता स्कर्पियो चढेर जानुभयो होइन कारमा कहाँ गयो राजदाई? कारमा राजदाई खै हाम्रो राजदाई खै? राजदाई के जक्सनमा पस्यो क्या हो? खोइ त राज दाइ राजा त अब डिमान्ड धेरै आयो खै यार, तपाईँ कहाँ राख्यो यार? बिचरा गाई मेरो मोबाइल चाहिँ आज हामी बिगार्दै अड्क्यो यार चाहिँ। कता होला न, आज हामी सिमलढार जान्छौँ। रहिला हालेर हाम्रो प्यो खान्छ मजाले अर्नाको दामी गाई भिडियो हेर्नु है, रमाइलो हुन्छ। केही छैन, अब जङ्गल आउँछ। जङ्गलको अब छेउमा चाहिँ हाम्रो चाहिँ अब बल्ल जङ्गल सवारी हुन्छ है। अहिले चाहिँ हामी चाहिँ चट्ट पारा होइन यस्तो दामी बनाउनु त आज चाहिँ एकदम बवाल। तर हाम्रो प्लान चाहिँ 81 भएको कारणले गर्दा हाम्रो स्टिमहरू अलिक राम्रोसँग गर्न सकेनौँ। अब अलिक गाह्रो नै भयो होइन। ठिकै छ, अब हाम्रो खुलेपछि नेक्स्ट टाइममा चाहिँ अलिक एकदम इन्जोय गरेको चाहिँ तपाईँहरू पठाउँछौँ। होइन आज पनि बब्बा लिन्छ इन्जोय हुन्छ, तर आज अलिक गिटार लान पाएन, अलिक गाह्रो भयो। पुरै गीत गाएर टक्क लाएर होइन, स्पिकर पनि भएन गाडी हामीसँग फेरि के गर्ने अब यसो लकडाउनको बेला होइन, मेरो गाह्रो भयो। पनि ल्याउनु पाएँ है। दामी हुन्छ नि, ठिक छैन? ठिक छ जस्टिन हजुर। हाम्रो अब चाँडै नै अब जङ्गल सवारी हुनु भएको छ। अब यहीँकै अब केही मिनटपछि जङ्गल ल्याउँछ। यहाँ अगाडि बाटोबाट चाहिँ अब हाम्रो जङ्गल छिर्ने बाटो आउँछ है। यो सबैजना त्यहाँबाट ढुकिरहेको छ। त्यहाँबाट चाहिँ हामी जङ्गल छिरिन्छौँ। जङ्गलको बाटो केही नभए नि होला 15 मिनट समथिङ, 15 मिनट 20 मिनट जति चाहिँ जङ्गलको बाटो छ जस्तो लाग्छ मलाई चाहिँ। ए गाइस अब गाइस हामी जङ्गल छिर्यो है। जङ्गल छिरी
च्याट्ट पारामा सिमल ढाप जान्छौँ चिल भएर आउँछौँ च्यातर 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 चदर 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 होइन चदर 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 गरेर अलरेडी छ जङ्गलमा अब हिँडिरहेको छौँ हामी अब बाइकमा हो है हिँडेर अहिले सवारी हुन्छ हाम्रोतिर अहिले जङ्गलको बाटोमा बाइक हुनुपर्छ अब किनभने जनावरको डर पनि छ यहाँ त्यसरी देख्नै हुनुपर्छ अभियस जङ्गलमा रोकिन पनि हुँदैन है गाईको यसरी नरोकिनु अब जनावरहरू आउँछ अट्याक गर्न सक्छ है सबैजना आफै सतर्क हुने हो गाई चाहिँ के भनौँ र फेरि यहाँ केटाहरू फेरि बाटो बनेर यस्तो त्यसलाई के चासो यस्तो भनेर चाहिँ नरिसाउनु होला त्यस्तो नसोचिदिनु होला होइन अनि गाडी हुन्छ जङ्गलमा जङ्गलमा एकदमै डर म्याक्सिमम् डर हुन्छ कि कति बाँडहरू जनावर आउनु सक्छ होइन पुरै एउटा मान्छे भन्छ ब्रदर फेरि त्यही ठुलो फेरि त्यस्तै हो यहाँ ठुलो फेरि त्यस्तै हो ड्राइभरको बाटो बाटोमा तर मजा नै छ राष्ट्रिय पछाडि रहेछ हामी त बस्थेको त यार बन्द गर्नु अब चटर चटर भन्छ अब तर भएर है अब हेर्नु वेलकम टु माई युट्युब गाइज है आइपुग्यो कम्ती होइन हो हेर्ने गाइज पुरै है एउटा हड्काएर आएर रहेछ रुखहरू यसरी नकाटौँ गाई क्या रुख काट्नु हुँदैन नि यसरी यार रुख चाहिँ यसरी नकाट्नु पनि गाई हुन त जङ्गल एकदम बाक्लो भएर काटेको होला है चटर चटर पाराले पुरै यता पनि छ यो चाहिँ सिमलढाप चौकी दिस इज सिमलढाप चौकी गाइज मौरी पालन पनि रहेछ चौकीमा चौकी हो कि घर हो यो खै गाइजहरू चटर चटर पुरै चटर चटर पारामा ओ गाइज फोटो भत्किन्छ पुल पहिला थियो पुल भत्किएछ पुल चाहिँ चटर चटर पारामा पुरै भत्किएछ गाइज चाहिँ यही हो यस्तो छ हाम्रो गाइजहरू त अझै त्यो चौकी नै पुगेन नि यार चटर चटर पारामा पुलायो गाइज चटर चटर पारा मेरो मोबाइलै जेडी भाइसँग छ क्या चटर चटर पारामा गाइज चटर चटर पारामा एकछिन रोकौँ यहाँ एकछिन केटाहरूलाई कुरौँ जस्ट अ मिनट पुरै चटर चटर पारामा यहाँ चाहिँ है लोकेसन बवाल छ यता चाहिँ पुरै सुक्खा भएछ यो यो खोलामा चाहिँ यस्तो नफालौँ गाई चाहिँ यो कुखुराको यो भुत्ला सुत्ला यो झोला प्लास्टिक बोतलहरू बियरको बोतलहरू कसैले नफालौँ है गाई जसले खान्छ नि त्यसरी खाएको चाहिँ आफूले टक्क ए गाई यार यो यस्तो हो कि आफूले खान सक्ने मान्छेले टक्क लाएर एउटा झोला त अभियसली सामान किनेर ल्याउँछ त पाउँछ होइन त्यो चाहिँ त्यही झोलामा हामीले लैजानु होला कि सबैले पुरै यो चटर चटर पारामा यस्तो यो नट्टी काम गर्नु भएन गाइजहरू है यो चाहिँ पुरै जङ्गल हो मेरो ब्रदरहरू आइपुग्नु भयो चटर चटर पारामा कस्तो बिल भयो गाइस सबले कमेन्ट गरौँ है कस्तो बिल भयो सबले कमेन्ट गरौँ चट्ट पारेर कमेन्ट गरौँ त पुरै चटर चटर तरिकाले गाइस पुरै हाम्रो सम्झिने नब्बे हान्यो पेट्रोल 1.45 पो रहेछ गाइस आधी हानेर सम्झिले यार सम्झि ठिक छ फेरि कन्ट्रोल हुँदैन नि गाइस हाम्रो फेरि क्रस पार होइन हाम्रो त डुलको डुल ल चटर पारामा फेरि अगाडि पनि गाडी रहेछ गाइस है सम्धि फेरि राइडर सबले हेरिदिनु इन्जोय गरिदिनु गाइस के हो आमा तर जङ्गल चाहिँ दामी छ है पुरै चटर पारामा सबजना घुम्न आउनुपर्छ
अब सब चितो नभएको गाइजहरू त सबजना आइसक्नु भयो होला होइन अब पुरै काठमाडौँ पोखराबाट पनि सबजना चटर पारामा आउनुपर्छ पुरै गाइज के हो यस्तो पुरै ठुलो आम्बो तर किन गाइज भिडियोमा ठुलै देखेँ होइन कि पुरै चटर पारामा राइडर चाहिँ कडा राइडर हो क्या किनकि गाइज हाम्रो ड्युब हो नि त गाइज नरिसाउँदा सम्झिनेहरूले बोल्यो भनेर ओहो कडा अब चाहिँ चटर पारामा आरामले राख्नु हाम्रो गाइजहरू पछाडि फेरि फ्यासिन ओ गाउँ आयो गाइज त चटर पारामा खुसी लाग्यो गाइज खुसीको दिन गाइज खुसीको दिन यस्तो चिसो भयो गाइज खोला जस्तो छ है आमा गाउँ चाहिँ कडा हो यार अल्ट्रा वाइडमा खिचेको छु गाइज राम्रोसँग देखेको छैन होला हाम्रो यो पुरै यो रुखहरू पछाडि पुरै गाउँ छ कति है तपाईँ जङ्गल रहेछ दामी छ हेरिदिनु होला सबले इन्जोय गरिदिनु गाइज विसाउट त्यो गाइज गड्याङ गर्छ क्या हो पानी पर्दा जस्तो पुरै चटर पारामा यहाँ चाहिँ फलफुलहरू रोप्ने रहेछ चढ पारा पिचायो गाइस पिचायो घरहरू गाउँहरू ओ सम्झी के गरेको यस्तो आमा कस्तो दामी डाँडा देखेको गाई जा तर के गर्नु देखिँदै देख्दैन गोप्रोमा पानी पऱ्यो त गाई चढ पारामा पानी पऱ्यो रेनफल गाइस रेनफल चटर पारामा पानी पऱ्यो होला ल भने सोचे जस्तै भयो यार भने जस्तै भयो यार केटाहरूले यार फर्केर फेरि अफिसमै गएर खेल्नुपर्छ जस्तो भनेको त्यस्तै हुन्छ जस्तो लागिसक्यो चटर पारामा पानी परेर अब त्यो गर्दा जुन चाहिँ भयो जाने के गर्ने भयो गाइस है दिदीले तानेन चल्दी माथि पानी पऱ्यो भने क्या नि हो र चटर पारामा हो फ्यासिनोले तान्छ कि तान्दैन केटाहरूको त्यस्तै त होला नि चटर पारामा रे बाबु नानीहरू बाई पानी पऱ्यो गाई यतिबाट पानी परेर रहेछ यतिबाट पानी परेर रहेछ चटर पारामा हामी एक ठाउँमा गएर बसिन्छौँ अब एक ठाउँमा गएर बस्ने एकछिन पानी पऱ्यो के गर्नु गाई पुरै चटर पारा भिजिनु भयो यार आइयो एउटा घर एउटा पसल कतै यता फेरि अर्को गाउँ आयो बल्ल भ्यू देखिँदै छ है गाई त्यो डाँडा काँडा हेर्नु वी आर अल द वे फ्रम चितवनमा घर छ हामीलाई के डर छ है चटर पारामा ए चटर पारामा हाम्रो सम्झीको दोस्त भेट्यो जस्तो बस्नु भएको तपाईँको चटर पारामा हामीले यस्तो इन्जोय गर्न आयो कि कतै खुल्दैन सबै खुल्छ ल कहाँ बस्ने तर तल त छैन नि त अब बन्द छ हेर्छन् तलै कहाँ गएर बस्ने तल यहाँ कहाँ बस्ने त चटर पारामा पानी परेर छैन अरे छैन यहाँ चाहिँ अलिक कम पानी हालेर रहेछ है चटर पारामा डाँडा गाडी झेकेर झलुङ्गे पुल पानी परेन खै पानी छैन पानी छैन उता मात्रै रहेछ चटर पारामा हामी तल बाटो पुल पनि बन्द रहेछ ल यहाँ त पानी पऱ्यो होइन चटर पारा तपाईँको नि मोबाइल छैन मेरो नि मोबाइल छैन ल लाभा हुन्छ नि त हामी अनि गाई केटाहरू नि यति आउने खराब हुन्छ नि त फेरि मोबाइलै छैन नि हामीसँग त यहाँ चाहिँ पानी पऱ्यो होइन
गीत गाउन आउँछ के गरेर आएको तिम्रो नाम के हो नि भन्नु न अलि अगाडि आऊ न क्यामेरामा आऊ न के हुन्न आऊ के हुन्न म चाउचाउ दिन्छु नि म खोला आछ बाबु खोला आछ यी सामान त खोला आछ खोला म एउटा चाउचाउ दिन्छु तिमीहरू सबै बाँधेर खाऊ है हुन्छ एउटा गीत गाइदेऊ न नाच्न आउँछ गाउँदैन देश गाउँमा बसेर गीत गाउन आउँदैन डोरी गाइदियो त ल गाइदिनु त लाग्यो क्याबमा यहाँ भनेर कसलाई गीत गाउन आउँछ कसलाई आउँछ गीत गाउन नाच्न कसलाई आउँछ भन्नु त म चाउचाउ दिन्छु ल जसले गीत आउँछ त्यसले चाउचाउ पाएँ ल छिटो ल पानी पर्न लाग्यो छिटो छिटो भन ल छिटो चाउचाउ मसँग आउँछ नाच्देऊ नि त एकचोटि यहाँ आऊ सबैजना यहाँ आऊ त अब यता छिटो पानी पर्न सबैले हाई भनिदेऊ न हाई भनिदेऊ न हाई भनिदेऊ यस्तो हात यस्तो गरिदेऊ हाई ल सब बाँडेर खाऊ है बाँडेर खाऊ है सबैले बाई बाई सबैलाई बाई बाई ओहो बाउला निस्क्यो बाई बाई बोय बोय चटर पारेर गाई रमाइलो भयो है ओ गाई सम्झेर हाम्रो अर्को दोस्त गाई चटर पारामा उनीहरू किन घर बसिदियो सम्झि अरू गाई मलाई फेरि हो पानी परेपछि कस्तो गीत याद आउँछ भने होइन कुन गीत भने लागि राति नै अहिले झरी पर्ला याद आउला बाटोहरू भेटिएला सँगै हिँडेको घरै छैन तम्री यार तिमी यार त्यस्तै यार भिडाइदिएर भने म्याच है बस्ने अब ल यहाँ रुकै छ चटर पारामा गाई हामी चाहिँ यहाँ रुखको मुनि पर्दो रहेछ पानी चटर पारामा आउँदो रहेछ सम्झी अघि सम्झीले उता नरोकेर उतै रहेछ घरु त्यो अघि हामी भनेको ठाउँ बस्यो होला कि यहाँ त भित्र जमजम चटर पारामा गाज आज नि म चक्का लाएर हो यो मार्क्सको काम छैन भोलितिर पाँच अब ल अर्कोसँग आयो के जमजम गर्छ दामी चटर पारामा दामी रमाइलो भन्छ ल म्याप पनि झन् आउँदैन त हामी यहाँ भित्रतिर बस्यो तपाईँ त अगाडि किन होला सम्झिया यहाँ भित्रतिर बस्छौँ न कस्तो रमाइलो छ यहाँ चटर पारामा चटर पारामा रमाइलो खुसीको दिन भित्र खुसीको दिन यता रहेछ खुसीको दिन गाई जता हेर यता पछाडि सबै भिज्यो यार के भिज्यो मोबाइल कहाँ हजुर ब्लग यता छ छिटिसगिरी ब्लग गाह्रो भयो चटर पारामा सम्झी के छ ल हाम्रो सम्झी चाहिँ प्रेम मान्छे ठुलो भएर रात गाह्रो भयो है गाह्रो फिल भयो है गाह्रो फिल सम्झी के आउँछ यस्तो लास्टै गाह्रो भयो कसरी भेट्छ त केटाहरूले गाई के छ उहाँबाट फोन गर्दा कहाँ आउँछ रिसोर्टमा पुगेर रिसोर्ट त पुगिसक्यो अरे टावरै छैन अब कसरी भेट्नु त तिनीहरूलाई टावर त रहेछ छैन अहिले आज एकताल विकासलाई फोन गर्नु न मेरो मोबाइल विकाससँग फोन गरेर थियो दाइले मलाई हो अवस्था कोप्छो गाई जति कोप्छ है नेपाली हो नि त हामी सब कोप्छौँ हामी हामी पानी परेछ ऊ अब हाम्रो स्कुटी छ गाई कता देखाउने यार ऊ
गाह्रो भयो यार कसले ठुलो चाहिँ चटर चटर पारामा गाइस यस्तै छ गाइस है ला फेरि टावर गयो यार भिडियो सबैले हेर्नु इन्जोय गर्नु चटर चटर पारामा हामी त्यति भिजियो है के लामो कपाल झन् आफ्नो गाइस के गर्नु भिजियो टावर टिप्दैन रहेछ यार यहाँ बस्यो बेर खाने चिलो हुने गाइस हामी त चटर चटर पारामा पुरै पानी भिजिरहेको छौँ एकदम रमाइलो छ है डाँडा काँडा पुरै हरियाली डाँडा पुरै बादलहरू है बादल त खै यार पानी यताबाट परेछ हाम्रो टम all the way from Chiton यहाँ हाम्रो सम्धी बुम दाइ बुम बुम चढो चढो पारामा अरू गाइजहरू आएन अरू सबैजना अब यस्तो रमाइलो हुन्थ्यो तर यसमा नअट्ने रहेछ गाइज यार के गर्नु अब कच्चातिर छिर्नु पर्यो हल्का रमाइलो चट्टा पारामा केटाहरूले घर छ है कच्चामा अघि गाइज होइन एकछिन त्यो के सबजना ढिलो गरेर लास्ट एकदमै बोर लाग्थ्यो कि अनि त्यहाँबाट निस्क्यौँ हामी होइन सम्झी हामी सबैजना निस्केपछि एकदमै बाटो दियो बाटो नयाँ बनायो चट्टा पारामा बाटो छ झरम गर्दैन भिडियो हाल्दैन बरु चट्टा पारामा गाइज अफरोड खोल्छ हिँड्ने गाइज हामी त पुरै यता यस्तो भिड छ है यता यस्तो छ पुरै कुलो छ दामी चट्टा पारामा चट्टर पारामा होइन चट्टर गरेर गाइज हामी चाहिँ हिँड्दा चाहिँ पुरै भिज्यो सब यो गाइज हजुरहरूको लागि एकदम हजुरहरूले एकदमै माया गर्नु भएर चाहिँ भिडियो बनाएको छु है चट्टर पारा बस्यो उतार जाने यहाँ चट्टर पारामा बाइक त तल खस्यो गाइस इसारा गर्ने सम्झी इसारा चट्टर पारामा रोक्नु बाइक चाहिँ घुमाउनु मिल्छ एउटा बाइक घुमाउनु हुन्छ पछि चट्टर पारामा गाइड हो नि त आज चाहिँ गाइड लास्ट एडभेन्चरस भयो कि चट्टर हामी पहुँच्यो सम्झी बिस्तारी चल त पछाडि ब्याक गरौँ न बरु ब्याक गरौँ चिप्ले कि चिप्ले ब्याक गरौँ चट्टर पारामा फेरि खटाएर जान्छ होला होइन ल बिस्तारै यतिकै ल्याउनु तपाईँलाई त गाइस सिउ त भन्नु मात्र रहेछ तान्दै तानेन यार चट्टर पारामा गाइस यार आज चाहिँ लास्ट दुःख पाइयो यार घरि बाइक चिप्ला ओ तम्बी कहाँ हो त मलाई छोडेर गइदियो यार हराएको यात्री हुँ म हेर त गाइस पुरै चक्कर लाग्छ चट्टा पारामा छोडेर गइदियो यार मलाई त यार
आफ्टर लङ टाइम यस्तरी हिँडेको यार उकालो यार है लास्टै उकालो छ यस्तो खुसी लाग्यो होइन हजुर आउँदैछु सम्धि चटर चटर पारामा एडभेन्चरस भयो गाइस आज केटाहरू चाहिँ उता सिधा बाटो गएर चाहिँ रमाइलो भएन होला कि तिनीहरूलाई छोडेर गइदियो गाइस फेरि यार लाल पुगिदियो चट्ट पारामा यस्तो खुसी लाग्यो कसम यार लास्ट रमाइलो भयो क्या मलाई त यस्तो फिल भयो गाइस होइन त्यो के पुरै एकदमै टाढा गएको जस्तो के ओ हेर न कहाँ पुगे छैन मान्छे चट्ट पारामा कति केटाहरू खै तिनीहरू पनि उता अड्के जस्तो लाग्यो मलाई यार चटर चटर पारामा यस्तो गरेर रमाइलो गर्न पनि गाइस पानीमा भिजी है हामीलाई तर यो सब भिडियो चाहिँ सब हजुरहरूको लागि बनाएको है धेरै भयो क्या भ्लग नबनाएको खालि त्यो नारायणी गछ आछ घरि नारायणी हिँड्न गयो कहिले के गर्यो हाल्यो सबलाई बोर लाग्यो जस्तो लाग्यो क्या त्यही भएर अहिले चाहिँ हामी चाहिँ यता आएको चट्ट पारामा तर गोप्रो भएर एकदम सजिलो भयो कि मेरो मोबाइल पनि जेडीसँग छुट्यो होइन अनि मसँग चाहिँ गोप्रो मात्र थियो पानी पर्यो सजिलो भयो जियोस् है चट्ट पारामा पुरै यहाँ पानी पर्यो चटर यस्तो यार तर लास्ट मजा लाग्यो मलाई आज यार सम्धि एकदमै रमाइलो भयो कि आहारा गाईहरू माथि गएर आएको हो क्या हाम्रो डुवा केही छैन कि माथि गयो तिनीहरू कि जाने एकलट तल माथि त गनाइले आउनु छेउलाई सिक्यो यार ह्याङलाई सिक्यो पानी भिजेर यार भिराउने होला जस्तो यार चटर भोगो भयो हजुर झन् यहाँ कस्तो वहाँ गएर पुरै पानीमा चुरुङ्ग डुबौँला भनेको यहीँ डुबिसक्यो के डुब्ने हो वहाँ गएर चिसो लाग्छ बेकारमा अब गाइस केटाहरू आयो चटर पारामा प्रथमले सकेन राइड हान्न चटर पारामा जाम चटर पारामा माथि जाने अब चटर पारामा लड्यो गाइस बाच्छा पनि भयो सम्धि म बस्छु लास्ट सकेला अब त चटर पारामा अब चाहिँ चटर पारामा प्रथम हिँड्छ चटर पारामा एकेर छोड्यो चटर पारामा अघि त म डेन्जर हिँडेँ नि यार ए यता भित्री बाटो चाहिँ अघि हामी सुरुमा भित्रीबाट आएको दिस इज प्रथम ठकुरी है उहाँको पनि युट्युब च्यानल मेरो युट्युबमा छ है
झर्नाको अर्कै ठाउँमा अरे नि त कि चट्टा पारामा यही कुरो पऱ्यो कल कहाँ पुगेर फोन गरौँ होइन के हो आज त चट्टा पारामा मकै घारीमा हान्ने हो कि गाइज चट्टा पारामा यो चाहिँ भएन नि त ड्रिङ्किङ रेस्टुरेन्ट गाई जस्तै रक्सी सबजना मान्छेहरू आउनु भएको रहेछ हाम्रो ड्यु चाहिँ यही हो है गाई चाहिँ ड्यु अर्ने स्क्याम हो गया गाइज क्या करू कस्तो फिल भयो त दाइ दामी फिल भयो हो मस्त गनाएको यार कुन बेर हो रे अर्ना ए कस्तो राम्रो मान्छे खाइदिउँ त ल सिनेमेटिक हान्यौँ टावर साउन्ड किन्दैन भन्दै थियो हामीले फोन गरेर कहाँ तिमीहरू भन्थ्यो हामी कस्तो यो यस्तो ठाउँमा अन्त पुरै मोबाइल सोबाइल अफ गरेर टक्क लगाएर आउने हो कि त्यो बे बिजनेसको फोन आएर गरेर के काम भनेर रमाइलो हुन्छ ए कोही फेरि ल्याप चाहिँ हाने यहाँ बालुमा तले कोठा हो क्या त्यो कोठा यो कटेज हो कोठा कस्तो दामी छ यो जाल त्यो बोतल जहाँ पाइन्छ नफाल्नु है यहाँ आउनुपर्छ एकदिनमा एकछिन अहिले त कहाँ आउँदा हामी त्यतिखेर छुट्टी हो चिन्ता नखानु भनेर भन्न के भन्छ रे यसलाई दाइ तपाईँसित नि है टिम्बुर हो कि ओ टिम्बुर हिज मे टिम्बुर यो चाहिँ चाख्नुपर्छ है तर मलाई अलिकति चाख्नु चाहिँ मलाई लाग्दैन अलिक मिठो लाग्दैन तर पर्दैन चाख्छ अहिले चाहिँ अनि यहाँ के भन्छ कि यसलाई चाख त यसो घाँस हो कि हो घाँस पाकेको हुनुपर्छ खाना नै मिल्छ पाकेको हुनुपर्छ अलिक काँचो रहेछ यस्तो यहाँबाट गाउँ यस्तो बवाल चाहिँ यहाँबाट सडक जाने यहाँबाट घर छ आममा बसेर चिल बारमा त्यही पकाइदिन्छ त्यही खाने जाम न त चटर चटर पारामा घर त लास्टै टुप्पोमा हो अरे नि त यो गाइज फेरि इन्ट्रोमा हालिदिन्छ छिटिले यस्तो यस्तो चढेर इन्ट्रोमा हालिदिन्छ एउटा फिल्टर युज गर्दै नाके पुरा देख्छ नि त्यस्तै देखिरहेको सम्झीको अनुहार हेर त फेरि एकता सम्झी ल ब्रोहरू इन्जोय गर है सबले सबले त्यो टुप्पोमा सानो ए रामचन्द्र भनेर सानो हो क्या एउटा सानो तपाईँको एउटा ठुलो भयो कि हजुरको भने अरे अङ्कल अङ्कल हो यता आऊ यता फेरि वान्स पर्दै देखिन्न तपाईँ यार यता कसको गोरु हो त्यो ए सम्झिला फेरि स्लो मोसन ल हेड सट विकास भाइ खै त विकास सरी है उयो रियल्ली सरी तिमी घर गएको भए चाहिँ अब नरिसाइकन गइदियो है उता फेरि कले ढ्याप मासु जिउरा ल्याप कले ढ्याप मासु जिउरा ल्याप फर्कियोस् त ए चार सकिनलाई चाहिँ गोब्रो के यार के गर्ने गाई यार अब भिडियो यही हो है अब बिच बिचमा हल्का हल्का छुट्टिन सक्छ हाम्रो चाहिँ सम्धी ओए बसमे यस्तो गरेको टिकटक थियो नि गाइज हाम्रो समय हाम्रो फेरि बसमै डन बसमै मेरो भाइको यस्तो माया लागेको छ अब बाबु हक गरौँ आऊ बाटो छ त्यहाँबाट आउनु भन न आइसक्यो कता झऱ्यो तँ झरेको खै त्यही भिड भएर हामफाल्ला भनेर पानी त्यस्तो अरुणाको झर्नाको हो क्या चढ्छ मजाले सर्नाको भाइले गर्छ के गरेको गाई चाहिँ यार यस्तो यार हामी चाहिँ गाई जुस खाने रेड बुल खाने पार्टी हो है निलो निलो रेड बुल है खाम त कस्तो रहेछ हाल न खरेर कस्तो एउटा है एउटा खान्छ नि खाने पानी सब खाने पानी हो के हो खोटालेको त्यहाँबाट हेर
तिनीहरू तल आउँछ त्यो अलिक त जाउँछ त्यहाँबाट आउँछ होला तिनीहरू यताबाट आउँछ होला ए गाइजी आफ्नो त आफू जस्तो छु त्यसै देखायो भने गाइज है अब त्यो फेरि यहाँ हिरो भनेर हिँड्न नि आउँदैन आफूलाई त त्यही त गाइज केटाहरू चाहिँ कहिले माथि टुप्पोमा पुगेछ क्या माथि झर्नामा केही छैन रे अहिले केटाहरू पनि यहाँ माथि गाउँ छ अरे होइन पानी आउँदो रहेछ अरे अझै पानी परिरहेको छ यार कस्तो यार यहाँ चाहिँ पुरै धारा बनाइदिएको रहेछ क्या चप्पल लगाएको फाइदा चाहिँ गाइजी ए यो ट्याङ्की भरिँदो रहेछ ट्याङ्कीबाट चाहिँ यता आउँदैछ त्यो ट्याङ्कीबाट यता पानी पनि जाँदो रहेछ त सही बनाएको यार धारा नि माथिबाट पानी आइराख्ने सही हो दामी म त खाइदिन्छु है गाइज पानी यस्तो दामी छ पानी यार लास्ट मिठो सम्धी गर्ने के सम्धी ओ सम्धी सम्धे नुहाइदिनु पर्छ क्या साबुन झिकेर केटाहरू पनि त आउँदै आएन यार पानी चाहिँ लास्ट चिसो है म खिच्दै हिँड्छु कि गाइज हेर त यहाँ बियर अर्ना सब केटाहरू चाहिँ बाइक निकाल्ला है इस पुरै ठाउँ नभएर गाइज हेडबुल हुन्छ है ठाउँ लोकेसन भइहाल्छ चटर पारामा रेडबुल चाहिँ दामी छ है फेरि दौरा चाहिन्छ सानो अन्त झिर्का त झिर्दिनुहुन्छ जाली छ के हो ढुङ्गासँग छ यार भोलि चाहिँ हामी चटर पारामा मसला मासुमा टक्क मसला मोल्नु टक्क लाएर पोल्न खाने हो अब के गर्दा अब के गर्नु गाई चाहिँ हामी चाहिँ टक्क लाएर ढुङ्गामा पोल्न खाने भनेर आएको यो झिल्लेको गोल्टामा पानी परेर सबै बिगाऱ्यो अब चाहिँ हामी चटर पाराले अब यहाँ रिसोर्ट रहेछ हाम्रो छिमेको दाइको होइन यहाँ अब फेरि चटर पारामा अब मसला मोलेर टक्क लाएर खाने कम पकाएर दिउँला नि भोलि बिहानै मुल तपाईँहरूले खान थाल्यो क्या हामीले क्याट उता पनि क्याट ए दुईटा दाजुभाइ निस्कियो सन्जय दाइ एउटा गीत गाइदिनु एउटा गीत गाइदिनु न उता यहीँ राख्दिनु बिस्तारै हाल्नुपर्छ I feel एकदम आगो बढे हैन मकै बेच्न लागे जस्तो फिलिङ भएन हैन आउनु मकै ल मकै कसरी हो मकै चाहिँ मकै किन्न आउनु भएको ग्राहक हो पहिलो ग्राहक प्रथम आउनु सेपको काम गर्छ यो चाहिँ कत्रो देखेको मासु यार छ नि अर्को नि त्यहाँ अब अर्को नि छ है गाइस यति अतरल त पुग्दैन यो चाहिँ मेरो लागि मात्रै है शैली कस्तो छ फेरि चटर पारामा भन्दै थियो गर्न थियो गाइस यता चाहिँ चिकन होइन यता चाहिँ चटर पारामा सम्झिएर मात्रै एकदम मासुको सबै
किन यहाँहरू सबै यहाँ सबै रुमहरू हो प्याकभित्र मान्छे चटर पारा म चाहिँ माछाले हो फेरि यी रुमहरू के बेस्ट छ क्या रुमहरू चाहिँ मलाई पनि ठिकै जस्तो लाग्थ्यो माथि खसिया जाइ जेनरल पनि पुरानो भइसक्यो ओ आम्मा ल कडा चतर चतर हो अब तल त जान्न म मसँग